दिन प्रतिदिन बढ्दै कोरोना संक्रमित। आज नेपालमा एकै दिन 968 जनामा कोरोना संक्रमण। नेपालमा आज थप 24 जनामा ओमिक्रोन संक्रमण पुष्टि। ओमिक्रोन भेरिएन्ट समुदाय स्तरमा फैलिसकेको स्वास्थ्यविदहरूको विश्लेषण। नेपालमा भेटिएका ओमिक्रोन संक्रमितहरूमा कस्ता कस्ता लक्षणहरू देखिएका छन्, यो सम्बन्धी सम्पूर्ण जानकारी। ओमिक्रोन भेरिएन्ट देखिएका 24 मध्ये केही स्थानीय पनि समुदाय स्तरमा फैलिसकेको अनुमान। ओमिक्रोन संक्रमण बढेसँगै सीसीएमसीको बैठक बस्यो। संक्रमण बढे स्मार्ट लकडाउन र बुस्टर खोप अगाडि बढाउने निर्देशनात्मक अनुमति। ओमिक्रोन पुष्टि भएपछि गण्डकी प्रदेशमा कडाई गरिने, महोत्सव नगर्न निर्देशन। सीमा नाकामा कोरोना बढेसँगै वीरगञ्जमा सार्वजनिक स्थलमा पनि खोप दिइँदै। नारायणी भित्र बतास समूहले बनाइएको कफी हाउस भत्काइयो। बतास समूहले सञ्चालन गरिरहेको पशुपति मैत्री धर्मशालाका विषयमा छानबिन गर्न समिति गठन। सरकारले तोकेको उखु मूल्यमा किसान असन्तुष्ट, प्रति क्विन्टल 700 रुपियाँ माग। राष्ट्रिय सभा निर्वाचनमा ओलीले हार मानिसकेको माधव नेपालको भनाई। संसद चल्न नदिएर ओली गाउँ गाउँ डुलेर हिँड्नु भएको काङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। मीरगञ्ज पुल भासियो, विराटनगर भन्सारबाट हुने आयात निर्यात ठप्प। परमादेशीहरूलाई पराजित गरेर एमाले देश बनाउन फर्कने केपी शर्मा ओलीको भनाई। राज्यका तीनै अङ्ग बर्बाद बनाएको आरोप। टोपबहादुर रायमाझीले गरे केपी ओलीलाई मदन भण्डारीसँग तुलना। एमसीसीको शर्तमा गठबन्धन भत्काउने रणनीतिमा एमाले अध्यक्ष केपी शर्मा ओली। सहकारीको ब्याज नबढ्ने भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठको भनाई। आउने चुनावमा पार्टीलाई 1 नम्बर बनाउन एमाले सचिव लेखराज भट्टको कार्यकर्तालाई आग्रह। 9 बजेदेखि 5 बजेसम्म खुल्ने सरकारी संस्थाका कर्मचारीलाई खाजा भत्ता उपलब्ध गराउने सरकारको पहल। र अन्तमा यो साता 168 अङ्क उक्लियो शेयर बजार, धेरै कमाउनेमा विकास बैंकका लगानीकर्ता। पछिल्लो 24 घण्टामा 968 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर र एन्टिजेन गरी 14,971 परीक्षणमा 968 जनामा संक्रमण पुष्टि भएको हो। शुक्रबार 540 जनामा संक्रमण पुष्टि भएकोमा एकै दिन संक्रमितको संख्या 400 भन्दा बढी थपिएको हो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 262 रहेको छ। हाल देशमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5741 रहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा 284, ललितपुरमा 62, मोरङमा 29, भक्तपुरमा 23, चितवनमा 20, दाङमा 15, कास्कीमा 13, धनुषामा 10, सुनसरीमा 9, काभ्रे र कर्णालीमा 8 जनामा संक्रमण पुष्टि भएको हो। नेपालमा थप 24 जनामा ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो पटक जिन सिक्वेन्सिङ गरिएको सबैमा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको हो। पुस महिनामा सङ्कलित कोरोना भाइरसका 1146 पोजिटिभ नमुनाको सिक्वेन्सिङ गर्दा 250 वटामा एस जिन नेगेटिभ आएको थियो। एस जिन नेगेटिभ गरिएका मध्ये 24 जनामा जिन सिक्वेन्सिङ गरिएको र ती सबैमा ओमिक्रोनको संक्रमण पुष्टि भएको प्रवक्ता डाक्टर सङ्गीता मिश्रले जानकारी दिनुभएको छ। ओमिक्रोन भेरिएन्टका कारण बढ्न सक्ने संक्रमितको चापलाई मध्यनजर गर्दै सबै अस्पताललाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। झट्ट सुन्दा यसअघि 3 जनामा ओमिक्रोन संक्रमण पुष्टि भएको थियो। 24 थपिँदा 27 भयो भन्ने लाग्न सक्छ। तर स्वास्थ्य मन्त्रालयले शुक्रबार ओमिक्रोन भेरिएन्ट समुदायमा पुगिसकेको स्पष्ट सङ्केत गरेको जनस्वास्थ्य विज्ञहरू बताउँछन्। मन्त्रालयको विज्ञप्ति अनुसार र्यान्डम स्याम्पलिङ विधिबाट पुस महिनामा कोरोना पोजिटिभ भएका 1146 नमुना सङ्कलन गरिएको थियो। त्यसको एस जिन सिक्वेन्सिङ गर्दा 250 वटा अर्थात् 22% नमुनामा एस जिन नेगेटिभ आयो। एस जिन नेगेटिभ आएका 250 मध्ये 24 नमुनाको जिन सिक्वेन्सिङ गरिएको थियो। सबै नमुनामा ओमिक्रोन भेरिएन्ट भएको पुष्टि भएको छ। अर्थात् एस जिन नेगेटिभ आएका बाँकी 226 नमुनामा पनि ओमिक्रोन भेरिएन्ट छ, किनकि एस जिन नेगेटिभ आउने अल्फा भेरिएन्ट नेपालमा सक्रिय छैन र पछिल्लो 2 महिनामा एस जिन नेगेटिभ आएका सबै 27 वटा नमुनामै ओमिक्रोन भेटिएको छ। यसरी हेर्दा दैनिक पहिचान भएका संक्रमित मध्ये 4 भागको 1 भाग ओमिक्रोन भेरिएन्ट छ भनेर सहजै अनुमान गर्न सकिन्छ। यसले समुदायमा ओमिक्रोन भेरिएन्ट पुगिसकेको बुझाउने जनस्वास्थ्य विज्ञहरू बताउँछन्। संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन भन्छन्, संक्रमण पुष्टि भएको 4 भाग मध्ये झण्डै 1 भाग संक्रमितमा
भारतमा ओमिक्रोनको संक्रमण देखिएको छ। यो तथ्याङ्कले समुदायमा संक्रमण फैलिसकेको देखाउँछ। सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलाका अनुसार अब संक्रमण अझ बढ्न सक्छ। अबको केही हप्तामा ओमिक्रोनका संक्रमितको संख्या बढ्दै जान्छ। डाक्टर बास्तोला भन्छन् 1 महिनाभित्रमा डेल्टा भेरिएन्टको ठाउँ ओमिक्रोनले लिनेछ। ओमिक्रोन भेरिएन्टको विशेषता नै नेपालमा दोस्रो लहर ल्याएको डेल्टा भन्दा पनि तीव्र गतिमा फैलिने हो। तर ओमिक्रोन फैलावटले व्यापकता पाउँदै गर्दा परीक्षण अत्यन्तै कम भएको संक्रामक रोग विशेषज्ञ डाक्टर प्रभात अधिकारी बताउनुहुन्छ। ओमिक्रोन भेरिएन्ट पुष्टि गर्नका लागि काठमाडौँमा ल्याउनु पर्ने बाध्यता छ। अधिकारी भन्छन् आज लिएको नमुनाको 1 महिनापछि मात्र रिपोर्ट निस्किन्छ। नतिजा आउँदासम्म एक व्यक्तिले धेरैलाई संक्रमण सारिसकेको हुन्छ। त्यसैले ओमिक्रोन फैलावट कम गर्न जनस्वास्थ्यका मापदण्डहरूको कडाइका साथ पालनासँगै परीक्षण विस्तार र खोपको पहुँच बढाउनु पर्ने विज्ञहरू बताउँछन्। संक्रमितहरूको पहिचान गरेर आइसोलेटेड नगर्ने हो भने महामारी नियन्त्रण गर्न नसकिने डाक्टर बास्तोला बताउनुहुन्छ। संक्रमणको ग्राफ बढिरहेको बेला परीक्षणको दायरा बढाउनुपर्छ। संक्रमित पहिचान गरेर आइसोलेसन गर्न सकियो भने संक्रमण सर्ने सम्भावना कम हुन्छ। डाक्टर बास्तोला भन्नुहुन्छ, हाम्रो रणनीति क्वारेन्टाइन तथा संक्रमित पहिचान गरी आइसोलेसन र खोपको पहुँच बढाउनु हो। डाक्टर अधिकारी पनि तेस्रो लहर रोक्न समय कम भएकाले संक्रमणको स्रोत पहिचान गर्नुपर्ने र कन्ट्याक्ट ट्रेसिङमा परेका सबैलाई परीक्षण गर्नुपर्ने बताउनुहुन्छ। भारतमा ओमिक्रोन तीव्र रूपमा फैलिरहेको छ। भारतीय नाकाबाट आउने धेरै व्यक्तिमा संक्रमण पुष्टि भइरहेकाले उनीहरूबाट ओमिक्रोन समुदायमा पुगेको हुन सक्छ। पहिलेका संक्रमणको आउटब्रेक पनि सिमानाका प्रवेश बिन्दुबाटै भएको थियो। संक्रामक रोग विशेषज्ञ डाक्टर अधिकारी भन्छन्, अब ओमिक्रोन फैलन नदिनका लागि नाकामा कडाई र क्वारेन्टाइनको व्यवस्था गर्नुपर्छ। यससँगै खोप अभियानलाई पनि तीव्रता दिनुपर्छ। पछिल्लो तथ्याङ्कले नेपालमा तेस्रो लहरको संकेत गरिसकेको भन्दै एपिडेमियोलोजिस्ट डाक्टर विराट महर्जनले भने अब 1 महिनाभित्र ओमिक्रोनको संख्या उच्च हुन्छ। त्यसैले सरकार पूर्व तयारीमा जुट्नुपर्छ। अन्य देशको अध्ययन अनुसन्धानले खोप नपाएका मानिसलाई बढी संक्रमण गरेको देखाएको भन्दै उनले भने अभियानको रूपमा लिएर घर घरमा गएर खोप दिनुपर्छ। 1-2 हप्तामा सकेसम्म धेरैभन्दा धेरै नागरिकलाई खोप दिनुपर्छ। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार कुल जनसङ्ख्याको 35.9%ले पूर्ण खोप लगाएका छन् भने थप 12.6% नागरिकले एक मात्र खोप लगाएका छन्। खोप नलगाएकाहरूमा बालबालिका पनि छन् र जनस्वास्थ्यको मापदण्ड पालना गर्न पनि विद्यालयमा जनस्वास्थ्यको मापदण्ड कायम हुन सकिरहेको छैन र सरकारले बालबालिकालाई खोप दिन पनि सकेको छैन। डाक्टर कर्मचारी भन्छन्, यस्तै हो भने विद्यालयबाट आउटब्रेक हुन्छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 24 जना मानिसमा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको जानकारी गरायो। यससँगै नेपालमा ओमिक्रोन भेरिएन्ट संक्रमितको संख्या 27 पुगेको छ। मन्त्रालयले ओमिक्रोन संक्रमितहरूको स्वास्थ्य अवस्थाबारे भने कुनै जानकारी गराएको छैन। अहिले नयाँ भेरिएन्टका 24 ओमिक्रोन संक्रमितमा कस्ता खालका स्वास्थ्य समस्या देखिएका छन् भन्ने मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छैन। साथै ती संक्रमितहरू कहाँबाट आएका हुन् भन्ने बारे पनि मन्त्रालयले खुलाएको छैन। तर मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले ओमिक्रोन पुष्टि भएका सबै संक्रमितहरूको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिएका छन्। उनले अहिले पुष्टि भएका सबै स्वास्थ्यकर्मीको सम्पर्कमा रहेको भन्दै कसैमा पनि जटिलता नरहेको बताए। सबै संक्रमितहरू स्वास्थ्यकर्मीको सम्पर्कमा हुनुहुन्छ। अहिलेसम्म कसैमा पनि जटिलता देखिएको छैन। उहाँहरू सबै आइसोलेसनमा हुनुहुन्छ। उनका अनुसार अहिले भेटिएका ओमिक्रोन संक्रमितमा सामान्य रुगाखोकी लाग्ने, जिउ दुख्ने, टाउको दुख्ने र ज्वरो आउने जस्ता लक्षण देखिएका छन्। त्यस्तै केही संक्रमितलाई सास प्रश्वासमा थोरै समस्या देखिए पनि जटिलता नदेखिएको अधिकारी बताउनुहुन्छ। उनी भन्छन्, धेरै संक्रमितलाई केही पनि नभएको जस्तो देखिएको छ। त्यही बाहिरबाट आउनुभयो र संक्रमणको आशंका लागेर परीक्षण गर्दा पोजिटिभ देखिएको हो। अहिले पुष्टि भएका ओमिक्रोन संक्रमितहरू कहाँबाट आएको भन्ने बारे अधिकारीले खुलाउन चाहेनन्। यसअघि पुष्टि भएका संक्रमित पनि कुन ठाउँबाट आएको भनेर मन्त्रालयले खुलाएको थिएन। यद्यपि यसपटक भेटिएका केही संक्रमित भने देशभित्रकै पनि रहेको अधिकारीले बताए। संक्रमितहरू विभिन्न देशबाट आउनुभएको हुनुहुन्छ, केही भने विदेशबाट नआएको पनि हुनुहुन्छ। यद्यपि समुदायभित्रका मानिस पनि ओमिक्रोन भेटिएसँगै यसले समुदायमा बिस्तारै यो संक्रमण फैलिँदै गएको भन्ने बुझ्न सकिन्छ। यसले संक्रमणको जोखिम बढ्दै गएको संकेत गर्छ। तर महत्त्वपूर्ण कुरा के हो भने ओमिक्रोन भेरिएन्ट संक्रामक रहे पनि त्यसले जटिलता ल्याउने सम्भावना निकै कम रहेको विभिन्न अध्ययनले देखाएको छ। तर नेपालमा यसले कस्तो किसिमको असर पार्छ भन्ने यो भने हेर्न बाँकी छ। तर कतिपय विज्ञले भने यसले धेरै मानिसलाई संक्रमण गर्ने देखिए पनि जटिलता ल्याउने सम्भावना कम हुँदा नआत्तिन आग्रह गरेका छन्। साथै नेपालमा धेरै मानिसले खोप लगाएका कारण त्यसले पनि संक्रमण फैलिनमा रोक्न मद्दत पुर्याउने विज्ञहरूको विश्वास छ।
स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा कुल जनसङ्ख्याको झन्डै 40% मानिसले खोप लगाएका छन्। पछिल्लो समय भारतमा व्यापक रूपमा ओमिक्रोन संक्रमण फैलिरहेको छ, जसले गर्दा नेपालमा जोखिम वात्तै बढेको छ। भारतमा संक्रमण व्यापक हुन थालेपछि अबको 2 साताभित्र नेपालमा पनि त्यसको असर देखिने विज्ञहरूको विश्लेषण छ। स्वास्थ्य मन्त्रालयले पनि ओमिक्रोन भेरिएन्टले नेपालमा छिट्टै जोखिम बढाउने भन्दै सबै अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिइसकेको छ। पछिल्लो समय नेपालमा भेटिएका ओमिक्रोन संक्रमितहरूमध्ये केही स्थानीय समेत रहेको एपिडर्मियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण प्रसाद भट्टराईले बताउनु भएको छ। पुस महिनासहित अहिलेसम्म सङ्कलित 1146 पोजिटिभ नमुनाहरूको एस जिन सिक्वेन्सिङ गर्दा उक्त सङ्ख्यामा ओमिक्रोन भेरिएन्ट देखिएको पुष्टि गरेको छ। देशभरबाट सङ्कलित नमुनाहरूमध्ये उक्त सङ्ख्यामा ओमिक्रोन भेरिएन्ट देखिएको हो। डाक्टर पौडेलले भने देखिएका मध्ये केही विदेशबाट आएका छन् र केही स्थानीय पनि छन्। यसको सङ्केत समुदाय स्तरमा पनि ओमिक्रोन देखिन थाल्यो भन्ने हो। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनलाई एकदमै संक्रामक मानिन्छ। छिमेकी भारतमा यही भेरिएन्टका कारण दैनिक 1 लाखको हाराहारीमा संक्रमण देखिन थालिसकेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको संक्रमण बढ्न नदिन उच्च सतर्कता अपनाउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। शुक्रबार अपराह्न सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आफू संयोजक रहेको कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय समिति सीसीएमसी निर्देशन समितिको बैठक बोलाई प्रधानमन्त्री देउवाले ओमिक्रोन भेरिएन्टको संक्रमण बढ्न नदिन र संक्रमितहरूको उपचारमा विशेष ध्यान दिन सम्बन्धित निकायलाई निर्देशन दिएका हुन्। यस अवसरमा उनले यसको संक्रमण दर बढ्न नदिन, सीमा नाकालाई चुस्त दुस्त बनाउन र संक्रमितहरूको खाना र बस्नको आवश्यक व्यवस्था मिलाउन पनि सचेत गराउनु भएको छ। संक्रमितहरूको उनीहरूको उपचार व्यवस्था र कोभिड विरुद्धको खोप लगाउने कामलाई पनि अझ तीव्रता दिन प्रधानमन्त्रीबाट निर्देशन भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले जानकारी दिनुभयो। बैठकले संघीय सरकारले बेहोर्ने गरी संक्रमितहरूको उपचार खर्च तत्कालका लागि भने स्थानीय सरकारले बेहोर्ने विषयमा पनि छलफल गरेको छ। मन्त्री खतिवडाले भने कोभिडको विषयमा केन्द्रित भएर छलफल भयो। ओमिक्रोनको बढ्ने लहरको विषयमा कसरी नियन्त्रण गर्ने भन्ने विषयमा कुराकानी भयो। नाकाहरूलाई कसरी अझ चुस्त दुरुस्त बनाउने अनि एन्टिजेन परीक्षण गर्दा देखिएका बिरामीहरूको कसरी आइसोलेसनको व्यवस्था गर्ने, देखिएका बिरामीहरूको थप परीक्षण बढाउने कुराहरू, उनीहरूको खाने बस्ने सुविधाका कुराहरू, यी सबै पक्षमा कुरा भएको छ। खोप लगाउन अझ बढी तीव्रता दिने र चाँडै नै बुस्टर खोपमा पनि जाने छलफल भएको छ। प्रधानमन्त्रीबाट पनि यही निर्देशन भयो। बैठकमा कोभिड भाइरसको ओमिक्रोन भेरिएन्टको संक्रमण दर बढ्दै गएमा छिट्टै अर्को बैठक बोलाएर स्मार्ट लकडाउन गर्ने विषयमा पनि छलफल भएको छ। संक्रमितहरूको संख्या बढेर गएमा भिडभाड हुने सिनेमा हल, हिउँदे विधालाई ध्यान दिएर विद्यालयहरू बन्द गर्ने जस्ता स्मार्ट लकडाउनका विषयमा पनि छलफल गरिएको मन्त्री खतिवडाले बताउनुभयो। बैठकले तेस्रो चरणको बुस्टर खोप पनि अगाडि बढाउने अनुमति दिएको छ। नेपालमा पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट पुष्टि भएपछि कास्की लगायत गण्डकी प्रदेशमा कडाई गर्ने तयारी गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय गण्डकी प्रदेशले सीमा नाकामा चेक जाँचलाई कडाई गर्ने तयारी गरेको छ। सङ्घको स्वास्थ्य मन्त्रालयले पनि ओमिक्रोन नियन्त्रणका लागि आवश्यक तयारी तुरुन्त गर्न भनेपछि ओमिक्रोन भाइरस बढ्न सक्ने आकलनसहित तयारी तीव्र गरिएको छ। गण्डकी प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मधु अधिकारी गुरुङ सहितको बैठकमा ओमिक्रोन नियन्त्रणका लागि प्रदेशका नाकाहरूमा जाँचलाई तीव्रता दिने, प्रदेशका स्वास्थ्य संरचनालाई आवश्यक अन्य तयारी गरी उपकरण, स्वास्थ्य सामग्री, जनशक्ति व्यवस्थापन, अक्सिजन सिलिन्डर तथा अन्य तयारी यथाशीघ्र व्यवस्थापन गर्न निर्देशन दिए। उनले यस्तो अवस्थामा आयोजना गर्ने सबै खाले मेला महोत्सव बन्द गर्न सम्बन्धित निकायमा कुराकानी गर्न पनि सचिवलाई निर्देशन दिएका छन्। मानिसको स्वास्थ्यभन्दा ठूलो अरू कुरा नभएकाले आवश्यक परे स्मार्ट लकडाउनसम्म जानुपर्ने अवस्था आउन सक्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। यसअघि गरिएको हेलो डाक्टर, कोरोना अपडेट लगायतका कामहरू पनि सुरु गरिने भएको छ। मन्त्रालयको ग्राफ अनुसार गण्डकी प्रदेशको कास्की, मेग्दी, लमजुङ, नवलपुर लगायतका जिल्ला स्मार्ट लकडाउनको अवस्थामा पुगेका छन्। भारतसँग सीमा जोडिएका नाकाहरूमा सरकारले 1,000 बेडको आइसोलेसन निर्माण गरेको छ। नारायणहिटी दरबारभित्र बतास समूहले बनाएको कफी हाउस सहितको संरचना शुक्रबार दिउँसो भत्काइएको छ। नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालक विकास समितिले उक्त संरचना भत्काएको हो। महानगरीय प्रहरी कार्यालय प्रमुख एआइजी हरिबहादुर पालले दिएको जानकारी
हरिबहादुर पालले दिएको जानकारी अनुसार त्यहाँ निर्मित कफी हाउस सहितका संरचना भत्काइएको हो। त्यहाँ बनाइएका कफी हाउस सहितका संरचना सबै भत्काइएको छ। पालले भने नारायणी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालक विकास समितिले बाहिरबाट मजदुर ल्याएर ती संरचना भत्काएको खुलेको छ। दरबार संग्रहालयभित्र सम्झौता विपरीत संरचना बनाइएको भन्दै आलोचना भएको थियो। सम्पदा परिसरमा आधुनिक क्याफेटेरिया बनाएको भन्दै आलोचना भएपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले पनि खाली गर्न लगाएका थिए। गत साता कफी हाउस सहितका ती संरचना भत्काउन दरबार संग्रहालयमा समितिले बी म्यानेजमेन्ट प्रणालीलाई पत्र पठाएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको निर्देशनमा मन्त्रालयले पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदी संयोजक रहने गरी एक छानबिन समिति गठन गरेको छ। नेपाल भारत पशुपति मैत्री धर्मशाला सम्बन्धमा छानबिनका लागि उक्त समिति गठन गरिएको हो। 5 सदस्यीय उक्त समितिका सदस्यमा परिषद सदस्य आशा पाण्डे, विश्वकिरण जैन तथा देवी प्रसाद बराल रहेका छन् भने मन्त्रालयका लेखा उपसचिव सदस्य सचिव रहेका छन्। समितिलाई 7 दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। पशुपति मैत्री धर्मशालालाई होटेलका रूपमा सञ्चालन गरिएको भन्ने आरोप लागेपछि त्यसको सत्य तथ्य छानबिनका लागि समिति गठन गरिएको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवडाले जानकारी दिनुभयो। धर्मशालालाई पशुपति क्षेत्र विकास कोषले होटल आनन्द प्राली बतास समूहलाई भाडामा दिएको थियो। उक्त समूहले पशुपति मैत्री धर्मशालालाई होटेलका रूपमा सञ्चालन गरेको तीर्थालु एवं धार्मिक पर्यटकसँग मनपरी भाडा लिने गरेको आरोप लागेको छ। धर्मशालाका विषयमा छानबिनका लागि युवा संघ नेपालको टोलीले पनि मन्त्री आलेलाई शुक्रबार ज्ञापन पत्र बुझाएको थियो। मित्र राष्ट्र भारतले पशुपति दर्शनमा आउने तीर्थालु तथा धार्मिक पर्यटनको सुविधाका लागि निर्माण गरेको धर्मशाला व्यावसायिक प्रयोजनका लागि भाडामा दिनु लज्जास्पद विषय हो, विज्ञप्तिमा उल्लेख गरिएको छ। ज्ञापन पत्र ग्रहण गर्दै मन्त्री आलेले नेपाल सरकारको मिचिएका जमिनदेखि अधिग्रहण गरिएका सम्पूर्ण संरचना सबै फिर्ता गरिने आश्वासन दिएका थिए। उखु किसान सम्बद्ध राष्ट्रिय कृषि श्रमिक संघ नेपालले सरकारले तोकेको मूल्यप्रति असन्तुष्टि जनाएको छ। यसअघि बसेको मन्त्री परिषद बैठकले उखुको मूल्य प्रति क्विन्टल 590 रुपियाँ तोकेको थियो। तोकिएको मूल्य आफूहरूको हितमा नभई उद्योगीको पक्षमा रहेको किसानहरूको आरोप छ। संघले शुक्रबार विज्ञप्ति जारी गर्दै प्रति क्विन्टल 590 रुपियाँ मूल्यले समग्र किसानलाई धोका भएको जनाएको छ। संघले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सरकार किसानको पक्षमा उभिएको देखिएन। उद्योगीहरूको हित रक्षाका लागि समर्थन मूल्य कायम गरेको देखिन्छ। संघले समर्थन मूल्य प्रति क्विन्टल 700 हुनुपर्ने माग गर्दै आएको छ। उखुको मूल्य कार्तिक मसान्तमै तोक्नु पर्नेमा ढिलाइ भएकोमा पनि संघले विरोध जनाएको छ। सरकारले गत वर्षको तुलनामा प्रति क्विन्टल 45.67 रुपियाँ बढाएर उखुको समर्थन मूल्य तोकेको थियो। सरकारले गत वर्ष प्रति क्विन्टल 544 रुपियाँ 33 पैसा निर्धारण गरेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा निर्वाचनमा हार स्वीकार गरेको टिप्पणी गरेका छन्। पार्टीको काठमाडौँ महानगर कमिटीले शुक्रबार आयोजना गरेको कार्यक्रममा उनले ओली घमण्डी भए पनि राष्ट्रिय सभा निर्वाचनमा हार स्वीकार गरेको टिप्पणी गरेका छन्। शुक्रबार भर्चुअल माध्यमबाट जिल्ला अधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले राष्ट्रिय सभा निर्वाचनको परिणाम आफ्नो पार्टीका लागि प्रतिकूल आउन सक्ने बताएका थिए। ओलीको सोही भनाइलाई उद्धृत गर्दै एकीकृत समाजवादीका अध्यक्ष नेपालले भने, आज तपाईहरूले सुन्नुभएको होला केपी ओलीको एउटा भाषण। त्यो भाषणमा अब राष्ट्रिय सभाको चुनावमा हाम्रो पराजय निश्चित छ भनेर स्वीकार गरिएको छ। तर कसरी स्वीकार गरे होलान्? त्यो दम्भी स्वभावले त गर्दैन। ओलीले देशभर एकसाथ जिल्ला अधिवेशन उद्घाटन गरेर नयाँ नेतृत्व स्थापित हुन नदिएको आरोप समेत लगाए। 77 जिल्लामा एकैचोटि जिल्ला अधिवेशन उद्घाटन गर्ने, देशैभरि एकैचोटि। यसले के हुन्छ थाहा छ? उनले प्रश्न गरे। नयाँ नेतृत्व स्थापित हुँदैन। जिल्ला जिल्लामा जिम्मा दिएको भए त्यहाँ नेतृत्व जाने थियो, सम्बोधन गर्ने थियो, कार्यकर्ता भेला गर्ने थियो, कार्यकर्तालाई परिचालित गर्ने थिए, सबैले विषयवस्तुहरू प्रस्तुत गर्ने थिए, अनि नेतृत्व स्थापित पनि हुने थियो उनले भने। तर त्यसो गर्ने पद्धति नै त्यो समूहमा छैन। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संसदलाई पङ्गु बनाउन एमाले लागि परेको टिप्पणी गरेका छन्। कांग्रेस जिल्ला कार्यसमिति गोर्खाले शुक्रबार आयोजना गरेको प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै थापाले संसद पुनर्स्थापना भए पनि एमालेले योजनाबद्ध ढङ्गले चल्न नदिएको बताए। संसदलाई पङ्गु बनाउने कोसिस हुँदैछ, संसदीय व्यवस्था कामै नलाग्ने व्यवस्था हो भनेर स्थापित गर्न खोजिएको छ।
उनले भने तर संसदलाई बन्धक बनाएर संसद चल्न नदिएर नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओली गाउँ गाउँ डुलेर हिँड्नु भएको छ। वार्ता र संवाद मार्फत संसद चलाउन पहल गर्ने र त्यसबाट समाधान नआए जनताका बीच गएर भण्डाफोर गर्नुपर्ने अवस्था आएको उनले बताए। अर्को मङ्सिरसम्म चुनाव गराउनुपर्छ, 1 वर्षसम्म संसद चलाउनु छ। उनले भने अब छलफल संवाद हुन्छ, निष्कर्ष निस्कन्छ, नत्र भण्डाफोर हुन्छ। जनताको बीच जाने हो, बताउने हो, संसद फर्कन बाध्य बनाउने हो। फरक प्रसङ्गमा थापाले प्रधान न्यायाधीशले अदालत सही ढङ्गबाट चलाउन नसक्ने हो भने हटाउनु पर्ने बताए। प्रमुखले अदालत सही ढङ्गले चलाउन सक्नु भएन भने प्रमुख त्यहाँबाट हट्नुपर्छ, अदालत सही ढङ्गले चल्नुपर्छ उनले भनेका छन्। अदालतको हालत बाहिरबाट देखिए जस्तो नरहेको उनको भनाइ थियो। न्यायाधीश आफै आन्दोलनमा छन्, प्रमुखसँग बस्न सक्ने अवस्था छैन। नेपाल बारले नाराबाजी गरिरहेको छ, जिल्ला केन्द्रको अदालत प्रभावित छ। उनले भने न्याय प्राप्त गर्ने नागरिकको हक वञ्चित हुन पुगेको छ। त्यस्तो बेला काङ्ग्रेसको कर्तव्य र धर्म अदालतलाई अप्ठ्यारोबाट बाहिर निकाल्नुहुन्छ। विराटनगरको रानी भन्सारबाट करिब 4 किलोमिटर दक्षिण भारतको मीरगञ्जमा रहेको पुल भासिएपछि आयात निर्यात रोकिएको छ। परमान खोलाको मीरगञ्जमा रहेको पुल भासिएपछि विराटनगर भन्सारबाट हुने आयात निर्यात रोकिएको हो। जीर्ण अवस्थामा रहेको पुल भासिएपछि आयात निर्यात रोकिएको विराटनगर भन्सार कार्यालयले जनाएको छ। पुल भासिएपछि भारतीय पक्षले बिहीबार दिउँसोबाटै आउजाउ गर्न रोक लगाएको थियो। भारतीय पक्षले रोक लगाएका कारण विराटनगरतर्फ आइरहेका मालवाहक सवारी साधन पुल पारी नै रोकिएका छन्। मोरङका प्रमुख जिल्ला अधिकारी कविराज दाहालले आयात निर्यात रोकिएपछि पुलको विषयमा अध्ययन गर्न टोली पठाइएको बताए। भारतीय पक्षसँग छलफल भएको बताउँदै उनले मीरगञ्ज पुलबाट आयात हुन नसके वैकल्पिक बाटो प्रयोग गरिने बताउनुभयो। गत 2074 साउन 29 गते क्षतिग्रस्त बनेको सो पुल पुनः मर्मत गरेर सञ्चालन गरिएको थियो। पुनः भासिएपछि बिहीबार दिउँसोबाट ठूला मालवाहक सवारी साधन रोकिएको भारतीय पक्षले जानकारी दिएको छ। यसअघि पुल भासिँदा सुनसरीको कोशी ब्यारेजको रुट प्रयोग गरिएको थियो। विराटनगर भन्सारका लागि आएका मालवाहक सवारीलाई कोशी ब्यारेजतर्फ डाइभर्ट गर्दा लागत खर्च बढ्ने उद्योगी राजेन्द्र राउतले बताए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले असार 18 गतेको परमादेशका कारण राज्यका 3वटै अङ्ग बर्बाद बनेको भन्दै जनादेश मार्फत परमादेशीलाई पराजित गरेर एमालेले देश सम्हाल्न सत्तामा फर्किने दाबी गरेका छन्। काभ्रे जिल्ला अधिवेशन उद्घाटन समारोहलाई धुलीखेलमा सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकारको असफलताले मुलुकको अर्थतन्त्र टाट पल्टिन लागेको, न्यायपालिकामा न्यायाधीशहरू नै हडतालमा उत्रिएको र सभामुख एकपछि अर्को अपराधमा संलग्न रहेकाले राज्यका सबै अङ्ग बर्बाद बनेको आरोप लगाए। ओलीले भने न्याय नपाउने जनता र श्रमिकले हडताल गर्थे, तर अहिले त न्यायाधीशहरू हडताल गर्न थाले। सभामुखले पुराना पाप पखाल्नु त परै जाओस्, संविधान लोकतन्त्र विरुद्ध नयाँ नयाँ पाप गर्दैछन्। ताजा जनादेश मार्फत एमाले यस्ता तत्त्वहरूलाई पराजित गरेर देशमा विकासको अभियान चलाउन फर्किनेछ। सभामुख अग्नि सापकोटामाथि काभ्रेका अर्जुन लामा, बलराम सापकोटा लगायतको हत्या अभियोग अहिले पनि अदालतमा विचाराधीन रहेको प्रसङ्ग कोट्याउँदै ओलीले अहिले पार्टी फुटाउने षड्यन्त्रमा सभामुख नै सामेल भएको आरोप लगाए। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीले एमाले अध्यक्ष ओलीलाई मदन भण्डारीसँग तुलना गरेका छन्। एमाले अर्घाखाँचीको जिल्ला अधिवेशनको उद्घाटन पूर्व उप प्रधानमन्त्री समेत रहेका नेता रायमाझीले धेरै व्यक्तिहरूले एमालेको नेतृत्व गरेका भए पनि कि त मदन भण्डारीको चर्चा भएको र कि केपी ओलीको मात्र चर्चा भएको भन्दै केपी ओलीलाई मदन भण्डारीसँग तुलना गरेका छन्। केपी ओली लामो समय जेल बस्नुभयो। नेता रायमाझीले भने पछि जेलबाट निस्किए पनि मूल नेतृत्वमा रहनु भएन, तर चर्चा मदन भण्डारीको छ कि केपी ओलीकै छ। नेता रायमाझीले प्रमुख प्रतिपक्षका विरुद्ध आम गठबन्धन बन्नु सत्ताधारीको हारको उपज भएको बताए। काङ्ग्रेस महाधिवेशनमा समेत ओलीको पक्षमा नाराबाजी भएको भन्दै एमालेको विरुद्ध चौतर्फी घेराबन्दी भए पनि आफूहरू ठिक ठाउँमा रहेको दाबी गरे। सत्तापक्षी पार्टीको अधिवेशन छ, नेता रायमाझीले भने, तर चर्चा ओलीकै हुन्छ भनेपछि देश एमालेकै वरिपरि घुमिरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एउटा तथ्यलाई स्वीकारे र अर्को भविष्यवाणी गरे। उनले नेकपा एमाले एकातिर र 5 दलीय गठबन्धन अर्कातिर भएकाले राष्ट्रिय सभा निर्वाचन आफूहरू प्रतिकूल हुने बताए। अर्को गठबन्धनको अन्तिम शक्ति राष्ट्रिय सभासम्म हुने भन्दै भत्कने भविष्यवाणी गरे। 2/3 सरकारको प्रधानमन्त्री बनेका ओली यसरी खुम्चिए कि गठबन्धनले मिलेर उनलाई जताततै शून्यमा झारिदिए।
केन्द्रमा सरकार डल्यो, 7 मध्ये 6वटा प्रदेशमा सरकार रहेको एमाले प्रतिपक्षमा पुग्यो। राष्ट्रिय सभाको 1 सिटको चुनाव विगतमा हार्यो, अबको 19 सिटका लागि हुने चुनावमा शून्यमै झर्ने स्थिति बनेको छ। उनले यही यथार्थलाई बुझेर 3 तहको चुनाव अगावै गठबन्धन भत्काउने रणनीति बनाउन थालेका छन्। त्यसका लागि उनले नेपाली कांग्रेसलाई एकल सरकार गठनको प्रस्ताव समेत गरेका छन्। सार्वजनिक रूपमै एमाले एक्लै नहिँड्ने बताइसके। ओलीले एमसीसीलाई महत्त्वपूर्ण अस्त्र बनाएका छन्। एमसीसी संसदमा अगाडि बढाइए प्रचण्ड र माधवका नेपालले पारित गर्न नमान्ने र त्यतिबेला आफ्नो दल निर्णायक हुने देखेका छन्। तर एमसीसी सदनमा अगाडि बढ्न सकिरहेको छैन। यसरी नै सदनमा अवरोध रहेमा देश चुनावमा जान सक्छ। ओली त्यही चाहन्छन्। चुनावमा जाँदा गठबन्धन कायमै रहेमा ओलीलाई ठूलो धक्का पर्न सक्छ। देउवा निकट नेताहरू एमालेलाई शून्यमा झार्ने भन्न थालेका छन्। गठबन्धन यसरी नै चुनावसम्म एक भएर गएमा ओलीका लागि ठूलो धक्का हुन सक्छ। त्यसैले पनि ओली गठबन्धन भत्काउने रणनीतिमा लागेका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले सहकारी संस्थाहरूको ब्याजदर कुनै पनि हालतमा नबढ्ने बताएकी छिन्। सहकारी सञ्चालकहरूले ब्याजदर बढाउन सहकारी विभागलाई दबाब दिइरहेका बेला मन्त्री श्रेष्ठले सहकारी संस्थाहरूको ब्याजदर अब नबढ्ने तर घट्न सक्ने बताएकी हुन्। सहकारी संस्थाहरूको ब्याजदर बढ्छ तर घट्न जान्दैन, यसकारण हामीले ब्याजदर बढाउनु हुँदैन। शुक्रबार सहकारी पत्रकार समाजको साधारण सभामा बोल्दै मन्त्री श्रेष्ठले भनिन्, सहकारी कसका लागि चाहिएको हो, तिनीहरूको मर्म बुझेर ब्याजदर तोकिनुपर्छ। कार्यक्रममा राष्ट्रिय सहकारी बैंकका सञ्चालक ज्ञानबहादुर तामाङ बैंकिङ क्षेत्रमा तरलता अभाव भएको भन्दै ब्याजदर बढाउनुपर्ने धारणा राखेका थिए। उता सहकारी विभागले नै सन्दर्भ ब्याजदर बढाउने गृह कार्य स्वरूप अध्ययन समिति समेत बनाएको छ। हाल सन्दर्भ ब्याजदर 14.75% तोकिएको छ। सहकारी संस्थाले सन्दर्भ ब्याजदर भन्दा बढी लिन पाउँदैनन्। विभागका रजिस्ट्रार झलकराम अधिकारीले केही दिन पहिले सन्दर्भ ब्याजदर बढाउने तयारी स्वरूप यस विषयमा अध्ययन गर्न समिति बनाएका थिए। नेकपा एमालेका सचिव तथा सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टले आगामी चुनावमा एमालेलाई पहिलो पार्टी बनाउने गरी काम गर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। शुक्रबार एमालेको कैलाली जिल्ला अधिवेशनको उद्घाटन गर्दै उनले एकताबद्ध भएर स्थानीय तह, प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पार्टीलाई पहिलो बनाउन कार्यकर्तालाई आग्रह गरे। आगामी चुनावमा पार्टीलाई 1 नम्बरको पार्टी बनाउने गरी लाग्नुस्, शुभकामना दिन चाहन्छु। उनले एकताभन्दा ठूलो शक्ति नभएको उल्लेख गरे। आन्तरिक एकताले नै आगामी चुनावमा नेकपा एमालेले सबै पार्टीलाई बढार्छ भन्ने विश्वास लिएका छौं। उनले कैलालीका 13वटा स्थानीय तह, 10वटा प्रदेश सभा निर्वाचन क्षेत्र र 5वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा क्रियाशील भएर खटिने समेत कार्यकर्तालाई आग्रह गरे। गृहमन्त्री बालकृष्ण खाँडले मन्त्रालय अन्तर्गतका 9 देखि 5 बजेसम्म खुल्ने सरकारी सङ्घ संस्थाका कर्मचारीलाई खाजा भत्ता उपलब्ध गराउन पहल गरिरहेको बताएका छन्। गृह मन्त्रालय मातहतको नेपाल निजामती कर्मचारी युनियनको 8औं विभागीय अधिवेशनमा बोल्दै गृहमन्त्री खाँडले मन्त्रालय अन्तर्गतका 9 देखि 5 बजेसम्म खुल्ने सरकारी सङ्घ संस्थाका कर्मचारीलाई खाजा भत्ता उपलब्ध गराउन अर्थ मन्त्रालयसँग पहल गरिरहेको बताए। उनले सरकारी कार्यालयहरूमा काम गर्ने अवधि बढाएपछि ओभरटाइमको पैसा दिन नसके पनि खाजा खाने व्यवस्था मिलाउनु पर्ने बताए। उनले हाल नागरिकता ई पासपोर्टका लागि लाइन रहेको सन्दर्भमा केही जिल्लाहरूले कार्यालयको समय अवधि 9 बजेदेखि 5 बजेसम्म बढाएको बताए। गृहमन्त्री खाँडले कतिपय जिल्ला प्रशासनले त्यहाँको जिल्ला प्रशासन कार्यालयमा 10 देखि 4 सम्मको हाम्रो कार्यविधिहरूलाई उहाँहरू आफैले 9 देखि 5 बजेसम्म दिनुभएको छ। हेर्दा सजिलो छ, 10 बजे पुग्नलाई 9 बजे खानुपर्छ, 9 बजे पुग्नलाई 8 बजे खाना खानुपर्छ। अहिले अर्थ मन्त्रालयसँग हामीले कुराकानी गरिरहेका छौँ। राम्रो प्रस्ताव हो भनेको छ, तर सहमति दिइसकेको छैन। कम्तीमा हामीले काम गर्ने समय अवधि बढाउँदा सुरक्षा निकायलाई, गृह मातहतका निकायहरूलाई ओभरटाइम नदिए पनि कम्तीमा खाजा खाने भत्ता दिनुपर्छ। सर्भिस डेलिभरी दिनु पर्यो, त्यसले जनताको समय बच्छ। लाइनमा समय नलागेपछि उहाँहरूले उत्पादनमा काम गर्नुहुन्छ, उद्योग व्यवसाय गर्नुहोला। त्यसैले अर्थ मन्त्रालय यस विषयमा उदार बनिदियोस्। गृहमन्त्री खाँडले कर्मचारीहरूलाई सरकारले सुविधा नदिए वा सरकार जनताप्रति उत्तरदायी हुन नसके कर्मचारीले सरकारलाई सचेत बनाउनु पर्ने बताउनु भएको छ। यो साता शेयर बजारको परिसूचक नेप्से 168 अङ्कले बढेको छ। गत साता 2524 अङ्कमा रहेर बन्द भएको नेप्से यो साता 2692 अङ्कमा कायम भएको छ।
समग्रमा साताभर 6.6% बजार बढेको छ। साताको पहिलो दिन आइतबार 60.4 अङ्कले बढेको नेप्से सोमबार 32 र मङ्गलबार 36 अङ्कले बढ्यो। बुधबार 30.7 अङ्कले घटेको नेप्से बिहिबार भने 43.2 अङ्कले बढ्यो। कारोबार रकम भने बढ्न सकेको छैन। आइतबार 4 अर्ब 12 करोडको कारोबार भएकोमा सोमबार 4 अर्ब 53 करोड रुपियाँको सेयर किनबेच भयो। सोमबार 4 अर्ब 32 करोड, बुधबार 4 अर्ब 62 करोडको सेयर किनबेच भएकोमा बिहिबार 3 अर्ब 67 करोडमा खुम्चियो। उपसमूह अन्तर्गत हेर्दा यो साता विकास बैंकका लगानीकर्ता कमाउनेमा अगाडि देखिए। यो उपसमूह एक सातामा 10.8%ले बढेको छ। गत साता 4225 मा रहेको यो उपसमूह 6884 अङ्कमा बन्द भयो। विकास बैंकपछि जलविद्युत समूह सबैभन्दा धेरै 8.3%ले बढ्यो। एक सातामा यो उपसमूह 2755 बाट बढेर 2968 अङ्कमा पुग्यो। फाइनान्स उपसमूह 7.9, लगानी 7.7, वाणिज्य बैंक 7.6 र व्यापार उपसमूह 7.1%ले बढेको छ। त्यस्तै जीवन बीमामा 4.6, निर्जीव बीमामा 4.5, उत्पादनमा 3.5 र माइक्रो फाइनान्स उपसमूह 6.5 र अन्तमा होटल तथा पर्यटन 5.6%ले बढेको छ।